नगरपालिका चुनावमा युवाहरूको सहभागिता अनिवार्य रहेको मन्तव्य हिल टिएमसी मिरिक महकुमा युवा शक्तिका अध्यक्ष शोभन घिसिङले राखेका छन्। घिसिङले पहाडका युवाहरूलाई एकचोटि स्वराज्यको सत्तारूढ दल टिएमसी पार्टीलाई मौका दिने अनुरोध समेत गरे। उनले यहाँको स्थानीय राजनैतिक दलहरूले केवल कुर्सीको राजनीति मात्र गरेको आरोप लगाउँदै अब पहाडको आधारभूत विकासको निम्ति एकमात्र विकल्प हिल टिएमसी रहेको पनि दावी गरे। र विशेष गरेर जुन अहिले पहाडमा नगरपालिका चुनाउ विषय लिएर जुन एउटा राजनैतिक माहौल तातिरहेछ र अवश्य पनि यो विषय लिएर हामी तृणमूल युवा शक्ति पनि यसमा सक्रिय रूपमा हामी लागिरहेका छौँ र आगामी 27 तारिक फेब्रुअरीमा दार्जिलिङमा सम्पन्न हुने नगरपालिका चुनाउको निम्ति हामी युवा सङ्गठनको तर्फबाट पनि हामीले जग्गा जग्गा गएर हाम्रा क्याडरहरूसँग र हाम्रा युवा शक्तिसँग जोडित हाम्रा नेताहरूसँग लिएर हामीले जनसम्पर्क गरिरहेका छौँ र हामीलाई आशा लाग्छ योपालि अवश्य पनि पहाडमा एउटा परिवर्तनको लहर चल्नेछ। जुन एउटा सुश्री ममता ब्यानर्जीको आइडियोलोजी छ, उहाँको जुन एउटा पहाडप्रतिको माया छ र यहाँको जुन एउटा क्षेत्रीय राजनीतिक दलले यहाँको आम मानिसलाई जुन असुविधा र जुन दुःख कष्ट दिने विगत सालदेखिको लिएर वर्तमानसम्म होइन उहाँले जुन तरिकाको यहाँको आम नागरिकलाई दुःख दिए कष्ट दिए र उहाँले भनेको जस्तो सुविधाहरू प्राप्त गर्न सकेन, नगरपालिका मार्फत हुने जुन विकासको मूलभूत समस्याहरू पनि कतिपय यहाँ क्षेत्रीय दलले परिपूर्ण गर्नु नसक्दा अवश्य पनि हामीलाई लाग्छ यसपालिको नगरपालिका चुनाउमा अवश्य पनि हाम्रा दार्जिलिङ पहाडका आम जनताले एकपल्ट अवश्य पनि तृणमूल काङ्ग्रेसलाई मौका दिनेछ। पहिला त दार्जिलिङ पहाडमा हामी देखिरहेको छौँ यहाँ धेरै समस्याहरू छ, धेरैभन्दा धेरै समस्याहरू छ। यहाँ विगतमा जुन मुद्दाको नाममा राजनीति गरेर एउटा चौकी ताक्ने राजनीति यहाँ हुन्छ क्षेत्रीय पार्टीहरूद्वारा, साथसाथै उहाँले मुद्दाको नाममा आन्दोलन गरेर हाम्रो शिक्षित भाइ बहिनीहरूलाई आन्दोलनमा घुमाएर उहाँको एउटा करियर नै बर्बाद गर्ने कामहरू भइरहेछ र हामी चाहन्छौँ यसपालिको नगरपालिका चुनाउमा एउटा यस्तो उदाहरण होस् जहाँ चाहिँ हाम्रो शिक्षित भाइ बहिनीहरू पनि अंशग्रहण गरोस् र भोलिको दिनमा यदि यहाँ पहाडमा पनि हामीले तृणमूल काङ्ग्रेसको बोर्ड गठन गर्न सक्यौँ भने एउटा हामीले इक्जाम्पल दिन सक्छौँ कि पहाडको मान्छेले पनि अब तृणमूल काङ्ग्रेसलाई समर्थन गर्नेछ र यहाँको हाम्रो क्षेत्रीय राजनीतिक दलदेखि र क्षेत्रीय मुद्दादेखि माथि उठेर अब हामीले शिक्षित भाइ बहिनीहरूको एकदम भविष्य सुनिश्चित गर्ने एउटा हामीले अटोट लिएको छौँ भने एउटा परिवर्तन नै हामी चाहन्छौँ, परिवर्तन नै एउटा परिवर्तनको राजनीति होस्। यहाँनिर हरेक क्षेत्रमा तृणमूल काङ्ग्रेसको यदि सरकार गठन गरेको खण्डमा यहाँनिर शिक्षित भाइ बहिनीहरूको निम्ति रोजगारको व्यवस्थापन हुन्छ, उहाँले चाहेको एउटा विभिन्न योजनाहरू जो सरकारसँग संलग्न हुन्छ त्यो लाभान्वित होस् भन्ने हामीले एउटा सोच र विचार राखेका छौँ र यसको निम्ति हामी चाहन्छौँ अहिले जति पनि पहाडमा शिक्षित बेरोजगार भाइहरू छ, जो युवा सङ्गठनहरू छ, जो युवा पिँढी छ, उहाँले पनि एकपल्ट तृणमूल काङ्ग्रेसलाई समर्थन गरेर एकपल्ट उहाँलाई सपोर्ट गरेर एकपल्ट मौका दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।